हामीले लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई संविधानद्वारा संस्थागत गरेका छौँ। अधिकारहरू संविधानद्वारा संस्थागत गरिसकेपछि अब संविधान बन्न नदिने, जारी गर्न नदिने तत्त्व, कार्यान्वयन हुन नदिने पक्षमा लागेका छौँ। अहिले उपलब्धिहरूको रक्षा गर्ने, लोकतन्त्रलाई सुदृढ गर्दै अथवा कार्यान्वयनको बाटोबाट, संविधान कार्यान्वयनको बाटोबाट, निर्वाचनको बाटोबाट, संविधानले परिकल्पना गरेका संरचना तयार गर्दै अगाडि जान जरुरी छ। त्यसका निम्ति सकेसम्म भ्रम फिजाउने, जनता अल्प ल्याउने, वर्ग ल्याउने, जनतामा असन्तुष्टि भड्काउने कामहरू भइरहेका छन्। अझै पनि गर्वका साथ यस्ता कुराहरूलाई निकै उत्साहपूर्ण ढङ्गले प्रस्तुत गर्ने पनि छन्। हिजो पनि साँझतिर हामीले एउटा सम्बोधन हेऱ्यौँ, यस देशमा साम्प्रदायिकताको सबभन्दा चर्को आवाज कसले उठायो, जनताका बिचमा राष्ट्रिय एकता धुजा धुजा हुने गरी कसले साम्प्रदायिक विद्वेष मचायो, गजबको संविधान सम्बोधन लाग्नु पर्ने गर्व छ त्यसमा। कसले वितन्डा मचायो, गजब छ त्यसमा। जनताका अधिकारका नाममा गजब छ। म त्यतापट्टि अहिले जान चाहन्छु, तर हामी यति बेला संविधानमा हामीले अलिक अगाडिदेखि पनि भन्दै आएका छौँ, अधिकार र अवसरको सम्बन्धमा विभेद छैन, तर गुड गभर्नेन्सको सम्बन्धमा, सुशासनको सम्बन्धमा संविधानमा कतिपय पक्षहरू भोलि हामीले परिमार्जन गर्नुपर्ने छ। सुशासनको निम्ति, सुशासनको पक्षमा, अधिकारको पक्षमा त्यस्तो विभेद छँदै छैन र अधिकारमा कमी छँदै छैन। केही अधिकार पाएन जनताले, यस संविधानबाट ठगियो, हेपियो, हामीले अधिकार पाएनौँ भन्ने एउटा अत्यन्त भ्रम फिजाइएको छ। सबैले संविधान अध्यपान त पढ्दैन, जनताले पढेको पनि छैन। अस्ति मैले एउटा निष्कपट मान्छेको अभिव्यक्ति सुने, हामीले अधिकार पाएका छैनौँ, अब यो संशोधन भयो भने त हामी अधिकार सम्पन्न हुन्छौँ, यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यो त्यसअनुसार भएन भने त हामी अधिकार विहीन नै रहने भयौँ भन्ने बहुत सोझो हिसाबले निष्कपट ढङ्गले सिकाइएको कुरो एकजनाले बोलेका छन्। कत्रो भ्रम पारिदिएको छ जनताको अधिकारसँग, यो संशोधनको कतै कुनै साइनो सम्बन्ध छैन। वैवाहिक अङ्गीकृतले 5 वर्ष कुर्न पर्ने, सांसद मन्त्री जस्ता पद प्राप्त गर्न 5 वर्ष कुर्नुपर्ने मा कुर्न नपर्ने भन्ने संशोधन हो। नागरिकता कतैबाट आएर बुहारी हुने बित्तिकै नागरिकता पनि पायो, सदस्य पाएर तत्काल मनोनित हुन पाउने, सांसद हुन पाउने, मन्त्री हुन पाउने भन्ने व्यवस्था नेपालभित्रका नेपाली नागरिकहरूको अधिकार नपाएको कुरा हो र यसले अधिकार दिन्छ र बरु कतैका प्रेसरमा तत्काल मनोनित भएर तत्काल प्राप्त हुने अवस्था बन्ला। अर्को तलका अधिकार कटौती गर्ने भनेको छ राष्ट्रिय सभाको बनावटको 86 धाराको सम्बन्धमा संशोधन, तलका अधिकार कटौती गर्ने भनेको छ, त्यो चाहिँ भयो भनेदेखि हामी अधिकार सम्पन्न हुन्छौँ भन्छ विचार आएर कता देखाइदिएछ बाटो त्यस्तो गरिदिएको छ। राष्ट्रिय एकता हान्न खोजे भनिदिएको छ, पहाडको तराई सबै छुट्याउनु पर्छ भनेर एउटा साम्प्रदायिक विद्वेष त्यो फिजाउनु खोजिएको छ। कुनै अधिकारसँग, अवसरसँग त्यहाँ कहीँ पनि सम्बन्ध छैन र संविधान अनुसार गर्न नपाइने कुरा,
संविधानले निषेध गरेका कुरा संविधानको धारा 274 को 4 अनुसार स्पष्ट रूपमा व्यवस्था भएका कुरा नेपालमा यस्तो लाग्छ संविधानविद कानुनविद छैन वकिल मात्रै छ वकिल र संविधानविद कानुनविदमा फरक छ वकिलले वकालत गर्छ तर संविधानविद कानुनविदले संविधानको व्याख्या गर्छ त्यो चाहिँ नेपालमा अलिक देखि यसरी एउटा कन्फ्युजनको स्थिति अन्यको स्थिति नेपाल अब जनतामा सार्वभौम सत्ता छ र सार्वभौम जनताको सचेतनताले नेपालको लोकतन्त्र नेपालको राष्ट्रियता यी सबै कुरा सबल हुने हो त्यो सचेतनताले राष्ट्रिय एकता प्रबल हुने हो र त्यस सचेतनताले नै हामी समृद्धितर्फ जाने हो तर जनतालाई वर्ग ल्याउने प्रयास भएका छौँ त्यसै कारण हामीले बिल्कुल झुटो उल्टो कुरो लगाइएको छ खास गरी तराईमा एमाले मधेस विरोधी छ मधेसी विरोधी छ भन्ने भ्रम फैलाइएको छ अफवाह फैलाइएको छ र विपरीत कुरो बताइएको छ जबकि एमाले मौका पाउँदा जुन बजेट अहिले दिएको छ त्यो कहिले पनि थिएन सायद भविष्यमा पनि त्यसो गर्न गाह्रै होला नेकपा एमाले त्यो गरेको छ तर भ्रम फिजाएको छ एमाले अध्यक्ष केपी ओली त झन् एकदम मधेस विरोधी भनेर धुमधाम हल्ला चलाइएको छ व्यक्तिगत तवरमा मलाई जे भनौँ त्यसको म त्यति सरकार राख्दिनँ मेरा नाममा कसैको बिजनेस चल्छ जीविका चल्छ त्यो पनि ठिकै छ त्यो सन्तोषकै कुरा तर देशका लागि मिसाएर त्यसभित्र बेइमानीको पुलिन्दाहरूको बिक्री गर्नु चाहिँ राम्रो होइन यी सबै कुराहरू अघि साथीहरूले भनिसक्नु यी कुराहरू स्पष्ट पार्नका लागि हाम्रा उपलब्धिहरूको रक्षा गर्नका लागि संविधान नमान्ने अस्वीकार गर्ने कार्यान्वयन हुन नदिने पुनर्लेखन गर्नुपर्छ भन्ने संविधान सभालाई नै अस्वीकार गर्ने सर्वोच्च जनप्रतिनिधि संस्थालाई नै अस्वीकार गर्ने अलोकतान्त्रिक शक्तिहरू म जे भन्छु त्यही भएको हुनुपर्छ भन्ने अलोकतान्त्रिक शक्तिहरू त्यस्ता प्रवृत्तिहरू छन् त्यसको सम्बन्धमा जनतालाई जानकारी गराउनुपर्छ र हामी स्पष्ट गर्न चाहन्छौँ जनतालाई त्यसै कारण हामी यो अभियान सञ्चालन गर्दैछौँ सायद यसै ठाउँमा सायद हिजै होला एउटा जमघट गराएको थियो पाखुरा कुइनासम्म होइन कुमकुमसम्म सुर्किएर नेपाली समाजलाई चुनौती दिने खालका अभिव्यक्तिहरू गरेर देखाउ चुनाव यस देशमा चुनाव गरौँ नि यस्ता खालको भाषा गरेर देखाउ हामीले भनेको नमान्ने प्रक्रिया भन्ने संविधानसम्मत कानुनसम्मत चल्ने हामीले भने नमान्ने यस्ता खालका कुरा सायद यहीँ भइरहेको थियो एउटा यस्ता भ्रमपूर्ण कुरा हो ती कुराहरूलाई हामीले स्पष्ट गर्नु छ त्यसै कारण हामीले यस अभियानको सुरुवात यस अभियानलाई सञ्चालन गर्न खोजेका हौँ एकीकरणको अगुवाई पृथ्वीनारायण शाहले गरेका थिए तर पृथ्वीनारायण शाहको एकीकरण होइन देशको एकीकरण नेपालको एकीकरण नेपाली जनताले लडेर गरेको एकीकरण हो तर अगुवाई पृथ्वीनारायण शाहले गरे 7 सालको आन्दोलन कसले अगुवाई गर्यो भन्ला अर्को आन्दोलन कसले अगुवाई गर्यो भन्ला तर त्यो नेपालका लागि थियो त्यस्तै यो एमाले अगुवाई गर्छ तर यो एमालेको मात्रै होइन अघि नै महासचिवले पनि सक्नुभयो हाम्रो सचिवले पनि सक्नुभयो यो नेपालको राष्ट्रिय अभियान एकताका निम्ति जागरणका निम्ति राष्ट्रियताका निम्ति लोकतन्त्रका निम्ति यो अभियान हामी सञ्चालनमा गइरहेका छौँ त्यस कारण हामी आग्रह गर्न चाहन्छौँ सबैको यसमा सहभागिता होस् अहिले साथीहरूले भन्नुभयो कसैका विरुद्ध यो होइन देशको पक्षमा जनताको पक्षमा लोकतन्त्रको पक्षमा राष्ट्रिय एकताको पक्षमा भ्रमहरूको
स्पष्टताको पक्षमा छ। यो ध्यान तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, त्यही हो ध्यान। झुटहरूका ठाउँमा सत्यतर्फ, भ्रमहरूका ठाउँमा स्पष्टतातर्फ, राष्ट्रिय हित विपरीतका चिन्तनका ठाउँमा राष्ट्रिय हितका पक्षमा, अँध्यारो फैलाउन खोज्ने, भ्रम फैलाउन खोज्ने, अशिक्षा फैलाउन खोज्नेका विरुद्ध सचेतनता फैलाउन खोज्ने प्रयास, ए माथिको अगुवाईमा, तर यो नेपाली जनताको अभियान हो। यो कसैका विरुद्ध, कुनै दल विशेषका विरुद्ध होइन। हामीले मैले पुष 22 गते यहाँ संविधान कार्यान्वयनको सम्बन्धमा चुनाव घोषणा गराउने सन्दर्भमा र यो तथाकथित संविधान संशोधन, देशहित विरुद्धको असंवैधानिक संविधान संशोधन, यसलाई अस्वीकार गर्ने सन्दर्भमा पुष 22 गते आयोजित कार्यक्रममा मैले भनेको थिएँ कि फागुन 21 गतेबाट हामी मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दैछौँ र त्यो लगभग 15 दिनको अभियान हुनेछ। त्यो एउटा राष्ट्रिय अभियान हुन्छ हामीले त्यस बेला भनेका थियौँ र त्यो हाम्रो पार्टीको अलिक लामो समयदेखिको सोच र तयारी, हाम्रो स्थायी समितिको सोच र तयारी त्यसको आधारमा भनेका थियौँ। त्यसपछि हामीले माघ 22 त्यसलाई बढी मूर्तता र त्यसभन्दा पछि हामी यसमा लागेका छौँ। अब कसैले यसमा अस्ति 9 गते घोषणा भएको स्थानीय निकायको, फागुन 9 गते घोषणा भएको स्थानीय तहको चुनावको लागि यो गरिँदैछ भन्यो भने पुष 22 गते फागुन 9 गतेको चुनावको घोषणासँग सम्बन्धित थिएन। अलिकति यस सम्बन्धमा मैले हाम्रो देशका माननीय उपप्रधान र गृहमन्त्रीजीलाई अलिकति सम्झाउनुपर्छ जस्तो लागेको छ। म उहाँलाई सम्झाउन चाहन्छु, गृहमन्त्री भनेको देशको हुन्छ, पार्टी विशेषको हुँदैन, भूगोल विशेषको हुँदैन। म उहाँलाई सम्झाउन चाहन्छु, नेकपा एमाले उहाँलाई मनपर्छ कि पर्दैन बेग्लै कुरा हो, यस देशको जनताले छानेर पठाएको प्रतिपक्षको संवैधानिक हैसियत भएको र उहाँभन्दा अगाडि सरकारको नेतृत्व गरेको पार्टी हो, यसको संवैधानिक हैसियत छ, यो भवितव्यमा आइपरेको होइन, त्यो उहाँले सम्झिनु राख्नुहुन्छ। म उहाँलाई सम्झाउन चाहन्छु, उहाँको कर्तव्य शान्ति सुव्यवस्था कायम गर्ने हो, उत्तेजना फैलाउने होइन। गृहमन्त्रीले तदनुसार नै व्यवहार गर्नुपर्छ। हाम्रो पार्टीले हिजो तत्सम्बन्धमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको र उहाँको अभिव्यक्तिप्रति विरोध आपत्ति प्रकट गर्दै कुनै अप्रिय घटना घटेमा यो उत्साहका निम्ति गृहमन्त्री जवाबदेही हुनुपर्ने भन्ने कुरा गरेका छौँ। यस कुरालाई माननीय गृहमन्त्रीजी लाइटली नलिनुहोस्, उहाँ मात्रै होइन उहाँभन्दा धेरै अगाडिका गृहमन्त्रीहरू हामीले देखेका छौँ। कसैका विरुद्ध हामी कुनै कार्यक्रम कतै कुनै डिस्टर्ब गर्दैनौँ, हाम्रो त्यस्तो नीति छैन कहिल्यै पनि। कसैका सभा, कसैका जुलुस, कसैका र्याली, कसैका कार्यक्रम कुनै हामी कहीँ पनि बिताउँदैनौँ, हामी अवरोध खडा गर्दैनौँ। अवरोध खडा गर्नु, बिथोल्नु असंवैधानिक गैर कानुनी उद्दण्ड व्यवहार हो जसलाई एमाले स्वीकार्दै, त्यो फेरि हामी सम्झाउनु पर्ने हुन्छ। अहिले मलाई ताजुब लाग्छ, प्रतिपक्ष चुनाव गराउ भन्छ, सत्तापक्ष एक थरी चुनाव बल्ल बल्ल घोषणा गर्छ, अर्को थरी सत्तापक्ष चुनाव हुन दिँदैनौ भनेर उफ्रिन्छ। यो सत्तापक्षभित्रको समस्या हो कि हाम्रो राष्ट्रिय राजनीतिको अहिले यो सत्ता पक्षभित्रको समस्या हो? सत्तामा जुन गठबन्धन छ अहिले सत्तापक्षीय, त्यो सत्ता पक्षीयभित्र त्यहाँ समस्या छ, त्यहाँ कोही चुनाव गर्ने, कोही चुनाव हुन नदिने।
संविधान संशोधन हिजो यही ठाउँमा कार्यक्रम हुँदाखेरि केही भने दुई चारजना मान्छे भने हामीलाई तराईका सम्पूर्ण सिटमा उहाँहरूले जितेको त एघारैवटा सिट त होला नि एघार सिटमा हामीले जित्नु भएको थियो के भन्नुपर्ने त्यो भुल्छन् पनि अब आउने चुनावमा जनताले सच्याउँछ एघार एघारवटा दिएर जुन बर्बाद भयो त्यो पनि गलत भयो त्यो आगामी निर्वाचन अनि दुई चारजना मान्छेले जे भन्छ त्यसै अनुसार हुनुपर्ने जबरजस्ती संविधान सभाले संविधान बनाएर नहुने एक नब्बे एकानब्बे प्रतिशतले बनाएर नहुने चारजनाले जे भन्छ त्यही हुन्छ कसले पढाएको कसले सिकाएको डेमोक्रेसी अनि त्यही अनुसार राष्ट्रहित विपरीतका संशोधन पटक पटक आउनुपर्ने संविधान जारी भएको चार दिनमा तिन दिनमा संविधान संशोधन फेरि चाहियो कि चाहियो पन्ध्र दिन नभइकन संविधान संशोधनको प्रस्ताव संविधान जारी भएको पन्ध्र दिन नभई कतै केही संविधानको इम्प्लिमेन्टेसनमा एक पाइलो नभइकन पहिलो संशोधन प्रस्ताव गर्न त्यसलाई पनि हामीले सहयोग ल यसबाट समाधान हुन्छ भनेपछि लोक भइगत गर्नु हामीले गर्यौँ अब हामी डेमोक्रेटिक सिस्टम चल्नु पऱ्यो संविधान अनुसार चल्नु पऱ्यो संसद अवरुद्ध भयो अलोकतान्त्रिक भन्ने संविधान विपरीत हाका हाकी जे पायो त्यही दर्ता गर्नु अलोकतान्त्रिक भएन दर्ता गर्नु नै अलोकतान्त्रिक असंवैधानिक छ त्यो जहाँ जहाँ सरकारमा छौँ बहुमत छ बहुमत 50% भन्दा माथि सङ्ख्या पुग्ने बित्तिकै जे पनि गर्न पाइन्छ डेमोक्रेसीभित्र जे पनि दर्ता गर्न पाइन्छ संविधान नमाने पनि हुन्छ अब कानुन पढेका दुई चारजना त भेटिन्छ नि वकिल त जताबाट पनि बहस गर्छ त्यही गरेर जान मिल्छ त्यस कारण ती पक्षहरू हामीले हाम्रो यसमा कुनै निजी स्वार्थ छैन दलीय स्वार्थ छैन राष्ट्रिय स्वार्थ छ राष्ट्रिय हित राष्ट्रिय सुरक्षा यसको सवाल छ हो यही सवालका लागि राष्ट्रियताका लागि लोकतन्त्रका लागि एउटा जागरण हामी समाजमा रहेका विभिन्न प्रकारका विकृति विसङ्गतिहरू जुन छन् त्यसका विरुद्धको अभियान पनि यस दौरान हामी सञ्चालन गर्दैछौँ मलाई अस्ति एकजना डक्टरले सुनाउनु स्वास्थ्य शिविर लिएर जिल्लामा जानुभएछ यो जो तराईका मसिया भन्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले कुर्सीमा बस्न हुँदैन भन्ने पारेको छ तल विचित्र के रहेछ भने बारदलीतिर घरमा हेर्न नपाइने माथि तल्लो माथिल्लो तलामा हेर्न नपाइने हेर्न नपाइने छानातिर हेर्न नपाइने कौशीतिर हेर्न नपाइने कुर्ता खाने रहेछ त्यहाँ त कौशीतिर हेर्नु बाबा हो यो कुरा यो यो समानताको आजको युगमा पनि मान्छेलाई कसैलाई फोक्सी भनिएको छ कोही दहेजका घरमा कोही महिनो भैँसी पाएन भनेर चेतना त्याग जगाउन छोडेर राष्ट्रिय राजनीति हुँडाउन चारजना कहिले पुलमा कहिले काठमाडौँमा कहिले टुनिखेलमा कहिले अब यो कुरालाई हामी स्पष्ट गर्न चाहन्छौँ र राष्ट्रिय एकताको पक्षमा हामी जान चाहन्छौँ निर्वाचन हुनुपर्छ राष्ट्रिय एकता हुनुपर्छ कुनै पनि परिणामलाई लोकतान्त्रिक अभ्यासबाट आएका परिणामलाई स्वीकार्नुपर्छ चुनाव भए परिणाम अस्वीकार गर्ने संविधान सभामा आफू पर्याप्त भएन भने अस्वीकार गर्ने आफूले भने जस्तो भएन भने परिणाम अस्वीकार गर्ने संविधान सभाले बनाएको संविधान अरू देशमा त टु थर्ड पनि पुगेको छैन यहाँ त 2/3 होइन मोर देन 90% यति ठुलो जनमतले बनाएको छ यत्रो प्रक्रियाबाट बनेको संविधान अप्ठ्यारो लाग्नुपर्ने अलिकति
कखरा चिनेका मान्छेलाई बुझेका मान्छेहरूलाई त अलिकति अप्ठ्यारो लाग्नुपर्ने। फास्ट ट्र्याकबाट संविधान बनायो, सात वर्ष बनाएर बनाएको छ, पहिले चार वर्ष, त्यसपछि एक वर्षभित्र बनाउँछु भनेको संविधान बिस महिनाभन्दा बढी लागेको छ। त्यत्रो समय लगाएर प्रोसेस त्यत्रो लगाएको छ, जनताका बिचमा पठाएको छ, फेरि एक एक धारा गरेर कति दिन लगाएर मतदान गरेको छ, धारा फास्ट ट्र्याकबाट राता रात बेइमानी कुरा बोल्न पनि त एउटा अलिकति अप्ठ्यारो हुनुपर्छ, लाज हुनुपर्छ नि त। फास्ट ट्र्याकबाट रातारात जारी गरियो, कहाँ रातारात? राष्ट्रपति महोदय 5 बजे आएर संविधान जारी गर्नुहुन्छ भने होइन, राष्ट्रपति विभिन्न कारणले आउन केही मिनट ढिला भयो, 5 बजेभन्दा मध्यरातमा भयो, 15-20 दिन अगाडि फलानु दिन घोषणा हुन्छ, फलानु दिन सही छाप हुन्छ, फलानु दिन शनाखत हुन्छ, सबै कुरा तय छ, त्यसरी बनेको छ। फास्ट ट्र्याकबाट अचानक रातारात झ्याप्झुप पारेर कसले गर्यो? अनि यस्ता कुरा पनि गर्ने, यस्ता कुराहरू पनि फैलाइएको छ। त्यस कारण यी सबै कुराहरूका विरुद्ध हामीले सही कुरा जनतामा लिएर जानुछ, देशलाई वास्तवमै सार्वभौम सत्ता जनतामा छ भने त्यो जनतालाई सचेत बनाएर सङ्गठित गरेर नै अगाडि जानुपर्छ। बिगार्ने भड्काउने तत्त्वहरू पनि सक्रिय देखिन्छन्, विखण्डनकारी तत्त्वहरू पनि सक्रिय देखिन्छन् र अपराधिक क्रियाकलाप पनि देखिन्छ। एमालेलाई आउन नदेऊ, लखेट आदि जस्ता कुराहरू पछि चुनावमै भेटौँला उहाँहरूसँग, किन हतार गर्ने हामीलाई धन्दमा जानमा वक्तृत्व कलामा जित्नु छैन, चुनावमै भेटौँला। एउटा चुनाव घोषणा भइसकेपछि डिआइजीहरूको सरुवा, एसपीहरूको सरुवा, सबै के भएर सरुवा भएको तपाईँहरू त्यो पत्ता लगाउनुहोस्। हरेक प्रकरणमा अब हिजो यहाँहरूले थाहा पाउनुभयो होला, स्वास्थ्य क्षेत्रका कति कति संस्थाहरू सबै भए, अरूले संस्था बनाउँछ, त्यो संस्था ज्यापको कब्जा गर्नुपर्छ, कहाँ के कब्जा गरिए हिजो क्याबिनेट डिसिजनहरू हेर्नुहोस्, कहाँ कहाँ हेरफेर गरियो, यो देश नेपाल हो, यो काङ्ग्रेसको र माओवादीको कसको कसको, यो एकाउन्ट गर्ने ठाउँ होइन, यसको हिसाब किताब हामी फेरि खोज्नेछौँ। त्यो कुरा चाहिँ हामी उहाँहरूलाई सचेत गराउन चाहन्छौँ। मलाई लाग्छ मैले धेरै केही भेट्नु पर्दैन साथीहरूलाई, जिज्ञासाहरू केही छन् भने मलाई लाग्छ जिज्ञासा पनि प्राय नरहने गरी हामीले छ भने पारिसकेका छौँ, यदि केही छन् भने विद्वान मित्रहरूलाई कहिले कहिले लेख्न कस्तो गाह्रो हुन्छ, अस्ति अमितजीलाई अलिकति केही केही लेख्न परेछ, कसको काम मन परेछ, सन्तुलन मिलाउन मेरो पनि नाम गएर आउँदैन, म समावेशी हो परेछ, सन्तुलन मिलाउन मेरो पनि नाम आउँदैन, यो तपाईँहरूको अप्ठ्यारो पनि म बुझ्छु, मेरो शान्ति त्यही छ तपाईँहरूको बाध्यता प्रति। वास्तवमा छ त्यस्तो, नत्र पनि भनिहाल्छन् त्यो एमालेतिर लाग्यो क्या हो, लगिदिइहाल्छन्, त्यस कारण त्योभन्दा अलिकति चस्छ त्यहाँ, त्यो अल्पसङ्ख्यक किन परेन मन्त्रीमा, यस देशमा शेर्पाले एउटाले क्याबिनेट मिनिस्टर हुनु पर्दैन, हुनु पाउँदैन, सुहाउँदैन, के छ छेत्री बाबु मात्रै योग्य हुन्छन् भने कृपासुर शेर्पालाई मन्त्री बनाइदिएका थिए, उहाँले लेखिहाल्नुहुन्छ, कुनै केजाति त्यो केजातिबाट पार्टीमा लाग्यो, पार्टीमा लागेर निर्वाचित भयो, निर्वाचितबाट सांसद भयो, सांसद भएपछि मन्त्री बनाइयो, के हो यो? तपाईँहरूको अप्ठ्यारो थियो त्यो, वास्तवमा उहाँले के भन्ने ब्यालेन्स मिलाउन के गर्ने, त्यसमा केही छैन, त्यो अप्ठ्यारोलाई म अन्डरस्ट्यान्ड गर्छु, हामी अन्डरस्ट्यान्ड गर्छौँ। जे होस् म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, अब साथीहरूका यदि केही जिज्ञासाहरू छन् भने हामी
स्पष्ट गर्न तयारै छु। मलाई खुसी लाग्यो मैले बोलेका कुराहरूमा राम्रैसँग रेकर्ड जतिकै याद गर्नुभएको छ। हामीले यो संविधान संशोधन प्रस्ताव संविधान सम्बन्ध छैन, एउटा नेपालको राष्ट्रिय हितमा छैन, दोस्रो त्यस कारण यो जनभावनाको छैन, तेस्रो भनेको हो संविधानले नै सार्वभौम सत्ता स्वतन्त्रता र भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा संविधान संशोधन हुन सक्दैन, संविधान संशोधन हुन नसक्ने विषयमा दर्ता र प्रस्ताव छलफल हुन सक्दैन, यो रिलेटेड छ, त्यस दिशामा ओरिएन्टेड छ हामीले भन्यौँ। अर्को कुरा यो संविधानको धारा 274 चार अन्तर्गत स्पष्ट रूपमा व्यवस्था गरिएको, संक्रमणकालीन प्रावधानभित्र पनि नराखेर व्यवस्था गरिएको कुराले यो छलफलमा आउन दर्ता हुन वा केही हुन अहिलेका निम्ति संविधानले दिँदैन, त्यस कारण यो उपयुक्त छैन हामीले भनेका हौँ। र के भनेका हौँ भने जुनसुकै कुरा पनि संसद छलफलको थलो त हुने भनेर जे पायो त्यही संसदमा छलफलका निम्ति आउन सक्दैन, छलफलका निम्ति मतदानका निम्ति त्यो उपयुक्त हुन सक्दैन। बहुमतले नै गरेर चाहिँ पाइन्छ भन्ने कुरा पनि होइन कहिले कहिले राजनीतिमा, त्यसै कारण मैले भनेको थिएँ भोट हालिहालिकन के भए कुन कुन देशमा कस्ता भए देशका अस्तित्वका बारेमा पनि हामीलाई थाहा छ सम्झना छ भनेर मैले भनेकै, त्यो तपाईँले पनि स्मरण गर्नुभयो अरे मैले के भनेको त्यो स्मरण गर्नुभयो यहाँले पनि अरू साथीहरूलाई पनि स्मरण भयो सबैलाई के भनेको भन्ने त्यो साँचो हो। यसको अर्थ यो कसैको विरुद्धको भनाइ होइन, यो नेपालको कसैको भनाइ हो, हामी कसैका विरुद्धमा छैनौँ, हामी एउटा रेस्पोन्सिबल पार्टीका हिसाबले फेरि हामीले सकेसम्म चुनावको पक्षमा आउन चाहन्छन् भने टेबल गर्न दिए अर्थात् प्रस्ताव प्रस्तुत गर्न दिए सहमत हुन्छन् भनेर प्रधानमन्त्रीले केसियर गर्नुभयो। ल त त्यसो भएदेखि त्यति चाहिँ त्यो हामी त्यो दियौँ, हाम्रो विरोधका बिचमै त्यो भयो, तर पनि हामीले त्यो हुन खास तीव्र व्यवधान गरेनौँ। त्यसपछि सैद्धान्तिक छलफलमा गयो भने उहाँहरू आउनुहुन्छ, म सरकारलाई भनेको भनै छु, प्रधानमन्त्रीलाई भनेको भनै छु, सत्ताधारी पार्टीका प्रमुख नेताहरूलाई भनेको भनै छु, गत वर्ष मङ्सिरमा हामीले पारित गरेको संविधान संशोधन त्यति बेला भनिएको थियो यो संशोधन पास गरिदिएपछि अरू केही पर्दैन यति भए पुग्छ यसले समस्या समाधान गर्छ भनेको उहाँले हामीले गरेका थियौँ, म उहाँहरूलाई सम्झाइरहेको छु, तर पास गरिसकेपछि फेरि त्यो बिर्सियो, अवस्था त्यस्तै हुन्छ, यो होइन है, किनभने यो तराई र पहाड छुट्याउने राम्रो व्यवसायसँग होइन देश विरोधी कपटसँग सम्बन्ध छ, यसको कपटसँग राष्ट्रिय एकताको विरुद्धको कपटसँग यो सम्बन्धित छ, लुकाएको कुरो होइन हामीले भनेका छौँ। एउटा कुरा अमितजीले शब्द बिर्सिने मान्छे होइन, सम्झना राख्ने गरी एउटा म भन्न चाहन्छु, त्यो के भने यो प्रस्ताव व्यवस्था विकास संसदबाट पारित हुँदैन, अर्थात् पारित हुन दिँदैन, अर्थात् हामीले एउटा अन्यल र भ्रमको स्थिति जनतामा रहेको न्यून चेतनाको दुरुपयोग गरिकन केहीले शब्दहरूको खेलबाट एमाले लोकतान्त्रिक अभ्यासलाई मारेन हुन दिएन भन्ने जुन कुरा हो त्यसलाई हामीले अलिकति ध्यान दिएका हौँ, हेरौँ न त, तर त्यो अभ्यासको कुरा होइन, कुरा त्यसको निष्कर्षसँग छ, पहाड र तराई छुट्याउने कुरासँग छ, हामीले मान्नु हुने थिएन दुई नम्बर प्रदेश त्यस ढङ्गले बनाउन गल्ती गरियो हिजो, अर्को थप गल्ती पाँच नम्बर प्रदेशको सम्बन्धमा पहिलो प्रस्ताव
कङ्ग्रेसकै जोडमा हामीले त्यसमा सहमति जनाएका थियौँ, तर पछि त्यसको मनसाय बुझिसकेपछि हामीले त्यसलाई सच्याउँ, कङ्ग्रेसलाई पनि हामीले त्यसमा सहमति जनायौँ र कङ्ग्रेस त्यस सहमतिबाट अहिले बनेको जुन आत्मनिर्भर प्रदेश छ त्यसमा आइसकेपछि हामीले अगाडि बढेर सच्याउने कुरा गरेका हौँ र कङ्ग्रेसले त्यसलाई मन्जुर गरे हौँ संविधान जारी गर्नुभन्दा अगाडि तयारी गर्ने सन्दर्भमा। अब जति बिग्रियो योभन्दा बढी बिग्रिने दिने पक्षमा हामी छैनौँ। तराई र पहाड पूर्ण रूपमा छुट्याउने योजना छ, त्यो नेपालको हितमा बिल्कुलै छैन र म नम्र निवेदन सबैलाई गर्न चाहन्छु, नेकपा एमाले यस देशमा छ त्यस कारण त्यो कुरा हुन दिँदैन। त्यसका निम्ति फर्स्ट स्टेप प्रदेश नम्बर 5 को पहाड र तराई छुट्याउने प्रयास छ, त्यो असंवैधानिक छ र त्यो एकदमै दीर्घकालीन योजना अन्तर्गत छ, त्यस कारण एमाले त्यसलाई हुन दिँदैन, त्यो हुनेवाला छैन, यो फाइनल भर्डिक्ट पहिलेदेखि हामी ल्याएका छौँ। यदि निष्कर्ष सोध्नुहुन्छ भने यस व्यवस्थापकीय संसदले पास गर्दैन, अब पास नगरे नमान्ने, पास नगरे नमान्ने, पास नगरे राजीनामा दिएर हिँड्ने, उहाँहरूलाई मनाउनलाई त्यो पास गर्नुपर्ने, उहाँहरूले पास त्यो प्रक्रियामा गए पनि परिणाम आए पनि परिणाम नमान्ने, नमान्ने परिणाम किन चाहियो, नमान्ने परिणाम किन चाहियो? यदि एमाले मतदानमा भाग लिन्छ भने मतदानको परिणाम स्वीकार्छ, स्वीकार्नै पर्छ, परिणाममा यदि तपाईँ प्रक्रियामा सामेल हुनुहुन्छ भने परिणाम स्वीकार्नुपर्छ। संविधान सभामा बस्ने, भत्ता खाने, सबै चिज गर्ने अनि संविधान बनाउन उतातिर कता कता घुमेर बस्, संविधान सभामा मान्छे देखिँदैन संविधान बनाउने बेला, कहाँ छन् मान्छे संविधान बनाउने सांसद भनेको विरोध गरेको अरे बाहिर बाहिर संविधान। यो प्रक्रियामा एमाले जान्दैन मलाई लाग्छ, स्पष्ट भएको हुनुपर्छ। आधाले भन्दा बढीले 7 उम्मेदवार हुन्छ, एउटाले जित्छ, 6 अस्वीकार गर्छन्, सङ्ख्याको हिसाबले त कति उम्मेदवारमध्ये कतिले अस्वीकार गरे भन्दाखेरि 100 हरेक भनौँ न 94-95 अस्वीकार गरे भन्ने भयो आउने त, यस खालको चाहिँ कति हिसाब गर्नु हुँदैन। जनताको सहभागिता, जनताको आकाङ्क्षा, देशको आवश्यकता के हो त्यसलाई जित्ने सम्भावनै छैन भने कोही कोही लड्दैन, सबै उम्मेदवार हुन्छ लड्दैन नि त, कोही कोही उम्मेदवार नहुन नि त पाइन्छ नि, जित्ने सम्भावनै छैन त किन हुने, कर गर्नुहुन्छ तपाईँले। अब कोही हारिसकेपछि मात्रै थाहा पाएर हारिने रहेछ भन्नु पछि भन्ला, कसैले पहिले पनि थाहा पाएर उम्मेदवारै नहोला, बेकार खर्च गर्ने, दुःख गर्ने, तमासा गर्ने भन्दा अङ्गुर अमिला छन् भन्ने तपाईँले सुन्नै भएको छ, झुप्पातिर हेर उफ्रिँदा पुग्दैन भन्ने अङ्गुर अमिला छन्, केही त्यस्तो होला। म के ठान्छु भने चुनाव जनतामा सार्वभौम सत्ता छ त्यसको पहिलो मर्म चुनाव होइन, मतदान होइन, प्रतिनिधि निर्वाचन होइन, आफूलाई शासन गर्ने प्रतिनिधिहरूको निर्वाचन होइन। अब स्थानीय निकायहरू, स्थानीय तहहरू हिजो जस्तो माथि निर्देशित, मन्त्रालय निर्देशित, स्थानीय विकास मन्त्रालय अन्तर्गतको होइन, त्यो त आफै स्थानीय सरकारका रूपमा छन्। यसबिचमा धेरै लिडरसिप विकास, यो नेतृत्व विकासको कुरा, महिला विकासको कुरा, पछाडि परेको समुदायको विकासको कुरा, यो अवरुद्ध हो। अब यसलाई अवरोध नगरेर विकास कसरी गर्ने कुराले मात्रै विकास हुन्छ? उनीहरूलाई मेयर बन्न दिनु पऱ्यो, मेयर बन्न दिनु पऱ्यो, वडामा प्रतिनिधि हुन दिनु पऱ्यो, गाउँपालिकाको प्रमुख हुन दिनु पऱ्यो, उपप्रमुख हुन दिनु पऱ्यो, त्यसरी योग्यता नयाँ जेनेरेसनका अहिले युथहरू कति वर्ष भइसक्यो त्यो उनीहरू त्यहाँबाट उठ्नै पाएनन्, उनीहरूले त्यो अभ्यासै गर्न पाएनन्, अनि कुरा मात्रै गरेर त लिडरसिप विकास हुँदैन, नेतृत्व विकासका लागि पनि, लोकतन्त्रलाई सुदृढ गर्नका लागि पनि, लोकतान्त्रिक अभ्यासमा जनताको सहभागिताका लागि पनि निर्वाचन बाहेक कुनै अर्को बाटो छैन। अनि निर्वाचनमा कसरी विरोध गर्छ
भनेको हो। निर्वाचनको विरोध के उहाँहरूलाई पक्षपात गरेर निर्वाचनमा भाग लिन नदिने गरेको छ? लिन पाऊँ भने अब उहाँहरूले लिन पाऊँ भनेको पनि पाउनुपर्छ। अनि भाग लिन्न कोही भन्छ भने म भन्न चाहन्छु, यति बेला कसैले पनि सेन्टिमेन्टल कुरा गरेर चुनावमा भाग लिन्न जस्ता कुराहरू गर्नु वाञ्छनीय छैन। लोकतन्त्रलाई एउटा सही व्यवहारको ट्र्याकमा लिएर जानका निम्ति सहभागी हुनुपर्छ सबैले, र त्यसमा सहभागी भएर अगाडि बढ्नुपर्छ। धन्यवाद। अन्तिममा चाहिँ त्यो भन्न चाहन्छु कि फेरि 21 फागुनबाट सुरु हुने मेची महाकाली राष्ट्रिय अभियान हामी सबैको, त्यो नेसनल क्याम्पेन हो, राष्ट्रिय अभियान हो, त्यसमा सहभागिताका लागि सञ्चार माध्यमहरू सबैमा म फेरि पनि हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरूको सक्रिय सहभागिता रहोस्।